फिनिस फिनिस किन यो सुरु भएन? कोही पनि आउनु भएको छैन क्या हो? सबै लघु कथा प्रेमीहरूमा हार्दिक नमन छ, नमस्कार छ, अभिवादन छ। हामी सबैलाई थाहा छ आज मिति 2079 साल साउन 29 गते, तदनुसार 2022 अगस्त 14 तारिक भाद्र कृष्ण पक्ष तृतीया आइतबारका दिन राति 7:55 गएको छ। यो समय लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको समय हो। अनि यो समय लघुकथा सुनाउने समय पनि हो। हामी आज 279औं श्रृङ्खलामा आइपुगेका छौँ। 279औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। आज पनि म 5वटा लघुकथाहरू लिएर आएको छु। 5वटा लघुकथामध्ये एउटा मातृभाषी लघुकथा पनि रहेको छ। भर्खरै जनै पूर्णिमा, रक्षाबन्धन, गाई जात्रा, ऋषि तर्पणी लगायतका पर्व हामीले मनायौँ। यहाँहरूले पनि मनाउनु भयो होला। क्वाटी गेडाखुडी त अझै पनि कतिपय घरमा बन्ने क्रमले निरन्तरता पाइरहेकै छ। एक आपसमा लाठी भाला झर्नी खेल्दै मोहरम पर्वमा हर्षोल्लासका साथ कतिपयले दाहा खेल्नुभयो होला। दाहा नखेल्ने धर्म समुदायका व्यक्तिहरूले हेरेर भए पनि मनोरञ्जन लिनुभयो होला। अम्बिका धितालजी आइसक्नु भएको छ। मैले उहाँलाई भव्य स्वागत गरेँ, नमस्कार गरेँ। अम्बिका धितालजी हेरिरहनु भएको छ। म कुरा गर्दै थिएँ, चाडपर्वहरूको कुरा गर्दै थिएँ। अबको 5 दिनपछि कृष्ण जन्माष्टमी पनि आउँदैछ। त्यसपछि लघुकथाकारहरूको ठुलो पर्व छ। लघुकथाकारहरूका लागि, लघुकथा प्रेमीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भदौ 5 गते परेको छ। विभिन्न ठाउँमा लघुकथा स्थापनाको 14औं दिवस मनाउने तयारी समेत भइरहेको छ। त्यसपछि पुसे औँसी बुवाको मुख हेर्ने दिन पनि नजिकिएको छ। हैतालीका तीज आउन अझै 2 साताभन्दा बढी छ। तर दर खाने कार्यक्रम भने जारी भइसकेको छ। दुर्गा ढुङ्गेल पनि आइसक्नु भएको छ। दुर्गा ढुङ्गेलजीलाई पनि लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको 279औं श्रृङ्खलामा हार्दिक र भव्य स्वागत छ। केही राम्रा नराम्रा घटनाहरू घटिरहेका छन्। भर्खरै मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मदाहको प्रयास गरेकी निहारिका राजपूत भनेर चिनिनुहुने सोनाली कुमार सिंहको विषयमा गम्भीर चासो व्यक्त गर्नुभएको छ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री र महाधिवक्तालाई बोलाएर निहारिकाको सन्दर्भमा चासो व्यक्त गर्नुभएको छ। जुन निहारिकाले भर्खरै शुक्रबार आत्मदाहको प्रयास गर्नुभएको थियो र उहाँको उपचार अहिले महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भइरहेको छ। अर्को एउटा दुःखको खबर पनि छ। बुकर पुरस्कार विजेता तथा द सैटानिक भर्स्यासुका लेखक सलमान रुस्दीमाथि अमेरिकाको न्युयोर्कमा चक्कु प्रहार भएको छ। न्युयोर्कको 44औं इन्स्टिच्युटमा आयोजित एउटा कार्यक्रममा बोल्न जाँदै गर्दा सलमान रुस्दीमाथि आक्रमण भएको थियो। हमलामा रुस्दीको अन्तर्वार्ता लिने व्यक्ति पनि घाइते हुनुभएको छ।
मैले यो केही जानकारी गराएँ यहाँहरूलाई स्वागत गर्नलाई। केही साथीहरू आइरहनु भएको छ भनेर स्वागत गर्नलाई अहिले मैले केही पृष्ठभूमिहरू राखेँ। यी केही सूचना केही जानकारी सँगै म अब लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले मैले लुम्ब्री कामरेड शीर्षकको लघुकथा, जसलाई सर्जक पुण्य कार्कीले लेख्नु भएको छ। सर्जक पुण्य कार्कीजीको लघुकथा लुम्ब्री शीर्षकको लघुकथा म पहिलो लघुकथाको रूपमा वाचन गर्न गइरहेको छु। लुम्ब्री कामरेड यसरी सुरु हुन्छ। कमरेड वैभवलाई पार्टीकै एक थरी साथीहरूले आजभोलि कन्डा पछाडि लुम्ब्री कामरेडको उपाधि दिएका छन्। लुम्ब्री कामरेड भन्दा भन्दै लुम्ब्रो कमरेड भन्दा भन्दै लुम्ब्रीमा झारेका छन्। लुम्ब्रो पुलिङ्गी शब्द, लुम्ब्री स्त्रीलिङ्गी शब्द। पुरुषलाई शान शौकत, ओज र बलको प्रतीक ठान्ने समाज छ, अनि स्त्रीलाई चाहिँ अबला, निरीह, शक्तिहीनतामा तौलिन्छ। हिजोसम्म ऊ कामरेड वैभवको रूपमा महिमा मण्डित थियो। त्यागको, बलिदानको, समर्पणको, मेहनत र निस्वार्थ भावमा ऊ धनी थियो। क्रान्तिको लागि यी कुराको वैभव उसमा लबालब भरिएको थियो। हिजो डराउने लुम्ब्राहरू अहिले वैभवशाली भए। कठिन अवस्थाको कमरेड वैभव अहिले कमरेड लुम्ब्रीमा रूपान्तरण भयो। यसका धेरै कारण छन्। उसले अहिले पनि कार चढेर हिँड्न सकेको छैन। लुखुर खुट्टाले नै जमिन नापिरहेको छ। सहरमा आलिसान हवेली उभ्याउन सकेन। गाउँकै झुप्रीमा ओता लागिरहेको छ। स्वास्नी छोराछोरीलाई सहरको रङ्गीन जीवनमा मोज दिलाउन सकेन। पत्नी अझै पनि वनपात गरिरहेकी छिन्। प्रशस्त पैसा कमाउन सकेन। तस्कर र माफियासँग साँठगाँठ गर्न सकेन। उसका संयमी मित्रहरूले धेरै कुरा भ्याइसक्दा पनि ऊ त्यस मामलामा नितान्त लुम्ब्रो देखियो। त्यसैले उसलाई देख्ने बित्तिकै उसकै हिजोका हितैषीहरू लुम्ब्री कामरेड भनेर फिस्सा हाँस्छन्। लुम्ब्री कामरेड भने अवसादको शिकार बनी दिनदिनै गल्दै गएको छ। दिनरात एक झोक्राउने बिमारले छोएको छ। न खान मन लाग्छ, न बोल्न मन लाग्छ, न काम गर्नै मन लाग्छ। केही गर्न मन लाग्दैन। ऊ दिनदिनै शिथिल, क्लान्त, विषादको भावमा डुब्दै गएको छ। हिजोका लुम्ब्राहरू आज वैभवशाली बनेका छन्। आजका कमरेड वैभवहरूले कमरेड लुम्ब्रीको हालत देखेर घोषणा गरे, अब कमरेड लुम्ब्रीले केही दिनमा आत्महत्या गर्नेछ। कथा समाप्त।
यति महत्त्वपूर्ण लघुकथाका लागि आदरणीय पुण्य कार्कीजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। शिक्षण पेसामा र साहित्यकारको रूपमा चिरपरिचित नाम हो पुण्य कार्की। उहाँले हिजो आन्दोलनका लागि सङ्घर्षका बेलामा कठिन परिस्थितिमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति, जसले पैसा कमाउन सकेन, तस्कर माफियाहरूसँग साठगाँठ गर्न सकेन, अरू धेरै जो हिजो उसका अगाडि लुम्रा थिए, आन्दोलनमा पछाडि थिए, सङ्घर्षका मैदानमा थिएनन्, उनीहरूले धेरै कुरा भ्याइसके, धेरै कुरा पाइसके, आलिसान हवेलीहरू सहरमा ठड्याइसके, कारमा चढेर हिँड्छन्। हिजोका लुम्राहरू आज वैभवशाली भए, तर हिजोका वैभवशाली व्यक्ति चाहिँ नि आज लुम्रोबाट लुम्री बनेको छ। र उनको बारेमा उनकै हितैषीहरूले पनि कुरा काट्छन् पछाडि, र अब केही दिनपछि आत्महत्या गर्नेछ भनेर दिनदिनै गल्दै गएको, झोक्र्याउँदै गएको, केही गर्न मन नलाग्ने बनेको, एउटा शिथिल क्लान्त बनेको, विषादको भावमा डुबेको हिजोको क्रान्तिकारी योद्धा ले अब के गर्ने होला नि त? अब पक्कै आत्महत्या गर्नेछन् भनेर उनका साथीहरूको सोचको बारेमा, दृष्टिकोणका बारेमा व्यक्त गर्दै वर्तमान परिस्थितिलाई निकै मजाले चड्कन लाउनु भएको छ पुण्य कार्कीजीले। हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुकमा पोस्ट भएको यो लघुकथा मैले वाचन गरेँ, जसलाई त्यो पोस्टमा नन्दलाल आचार्यजीले भेरी रिमेरेबल, आई एम थिङ्किङ मोर एबाउट इट भनेर टिप्पणी गर्नुभएको छ। अर्थात् धेरै उल्लेखनीय लघुकथा, म यसको बारेमा थप सोच्दैछु भनेर उहाँले लेख्नुभएको थियो। नलेख्दै उहाँले यसरी टिप्पणी नलेख्दै, यसरी सोच्दा सोच्दै उहाँले उत्तर कथा पनि लेख्नु भएछ। मैले अहिले पुण्य कार्कीजीको स्रोत कथा वाचन गरेँ। यसको उत्तर लघुकथा पनि, जसलाई नन्दलाल आचार्यजी, हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानका व्यवस्थापकले एउटा पञ्चाल कथा र उत्तर लघुकथा भनेर नयाँ एउटा सिद्धान्त अगाडि बढाउनु भएको छ। अर्थात् लघुकथा जहाँबाट सकिन्छ त्यसपछिको भाग के हुन सक्ला भनेर स्वर कल्पनाको माध्यमबाट अर्को एउटा लघुकथाको जन्म गराउने एउटा सिद्धान्त लघुकथा, उत्तर लघुकथा हो, जसको श्रेय नन्दलाल आचार्यजीलाई जान्छ। उहाँले लुम्री कमरेडलाई स्रोत लघुकथा बनाउँदै यसको उत्तर लघुकथाको रूपमा विप्लव भनेर लेख्नु भएको छ र लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट पनि गर्नुभएको छ। उत्तर लघुकथा भन्नुभन्दा अगाडि मैले पाठकलाई बुझ्न सजिलो होस् भनेर स्रोत लघुकथा, पुण्य कार्कीजीको स्रोत लघुकथा वाचन गरेँ। त्यसपछि मैले उत्तर लघुकथा पनि वाचन गर्नेछु। दुर्गा ढुङ्गेलजीपछि एन्जेल निलु पनि आइसक्नु भएको छ। म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मैले अघि घोषणा गरे अनुरूप नन्दलाल आचार्यजीले लेख्नुभएको उत्तर लघुकथा, जसलाई विप्लव भन्ने शीर्षक दिनुभएको छ, त्यो लघुकथा म वाचन गर्न गइरहेको छु।
केही कमेन्टहरू पनि आएका होलान् भन्ने मैले अनुमान गरेको छु, तर पाठकहरूलाई मैले श्रोताहरूलाई देखिरहेको छु। तर टिप्पणीहरू आज किन देखा परिरहेका छैनन्? टिप्पणीहरू मैले खोजिरहेको छु। टिप्पणीहरू देख्ने बित्तिकै म टिप्पणी वाचन गर्ने नै छु र टिप्पणी देखा पर्ला। टिप्पणी देखिएपछि म वाचन गर्नेछु। त्यसभन्दा अगाडि म लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पुण्य कार्कीजीको लौकथा लुम्ब्री कामरेडलाई स्रोत कथा बनाउँदै लेख्नुभएको उत्तर कथा वाचन गर्नेछु। टिप्पणीहरू देखा पर्यो, म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रविधिको कुरा पनि धेरै जानिदो रहेनछ। कुनै बेला देखिने, कुनै बेला नदेखिने, कोही छुट्नु हुने स्थिति पनि रहने रहेछ। यसर्थ मेरो चाहिँ नि छोडिदियो भनेर गुनासो पनि हुन्छ, तर जानेर छोडेको चाहिँ नि हुने छैन। सञ्जय शर्माले भेरी नाइस भनेर लेख्नुभएको छ। हार्दिक धन्यवाद गर्न चाहन्छु सञ्जय शर्माजीलाई। एन्जेल निलुले पुण्य कार्की सरलाई धेरै धेरै धन्यवाद भनेर लेख्नुभएको छ। एन्जेल निलुजीलाई पनि धन्यवाद, आभार र हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी एसके उत्सव आचार्यजीले पनि लाइक गर्नुभएको छ। खगेन्द्र बस्याल सर आइसक्नु भएको छ। रूपेन्देहीबाट सम्पूर्ण लौकथाका मनमुटुहरूमा नमस्कार भन्नुभएको छ। हार्दिक हार्दिक नमस्कार छ आदरणीय अग्रज खगेन्द्र बस्याल सरलाई। आज उहाँको लौकथा पनि परेको छ। उहाँको लौकथालाई पनि आज स्थान दिएको छ। म वाचन गर्ने क्रममा छु। यो सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले उत्तर लौकथा विप्लव शीर्षकको उत्तर लौकथा नन्दलाल आचार्यजीले लेख्नुभएको र हाम्रोमा पोस्ट गर्नुभएको लौकथा यसरी सुरु हुन्छ। कमरेड, तपाईँ त आत्महत्या पो गर्दै हुनुहुन्छ रे, किन यस्तो निर्णयमा पुग्नुभयो? केन्द्रबाट आएका कमरेडको प्रश्नले लुम्ब्रीको शिर ठड्याइदियो। बोल्न त उनले केही बोलेनन्, बरु शिर हल्लाइदिए। त्यसलाई केन्द्रीय कमरेडहरूले आत्महत्याको समर्थन सम्झिए। हामीले युद्धको नेतृत्व सम्हाल्यौँ, कतिलाई उजाड्यौँ त कतिलाई बनायौँ। इतिहासले मूल्याङ्कन गर्ने नै छ। संयोगले हामी जीवित रह्यौँ। यस घडीमा स्वविवेकले धरती छाड्यो भने त त्यत्रो बलिदानी माटोमा मिल्ने भएन र? केन्द्रीय कमरेडको कुराले लुम्ब्रीको मनोभावलाई एकरत्ती छोएन। सास फेर्ने ठाउँ पाए पो त हिरिक हिरिक भएर बाँच्नुपर्छ। अब म अघाएँ। बल्ल लुम्ब्रीको बोली सुनियो। उसो भए आत्महत्या नै अन्तिम अस्त्र हो त? केन्द्रीय कमरेडको प्रश्नले लुम्ब्री रातापिरा भयो। दुवै कानबाट धुवाँ बाहिरिन थालेको अनुभव गर्न थाले। केही बेरमै अलिक शान्त हुँदै गएर भन्न थाले, मर्नु त पर्छ नै। बाँचेर देश र जनताको आँखा बन्न सकिन्न भने कसिङ्गर पनि बन्न पाइन्न। यार कामरेड, तपाईँ कसिङ्गर बन्नु भएको छैन त। केन्द्रीय कमरेडको बाणको टुप्पो आफैतिर फर्केको देखेर लुम्ब्रे गर्जनले धरती नै कम्पायन भयो। मेरो अपूर्णले आत्महत्या गरिसक्यो। अब हरेकमा भएका त्रुटि, कमजोरी, भुल र कुकुरतेले आत्महत्या गर्नुपर्छ। यदि गरेन भने छानी छानी म गराउने छु।
लघुकथा सकियो। अझ यसलाई उत्तर लघुकथा भनौँ। पुण्य कार्कीजीले लेख्नुभएको लुम्री कामरेड शीर्षकको मूल स्रोत लघुकथालाई आधार बनाएर सिराकको सिर्जना कुटीमा बसेर अध्यापन गरिरहनुभएका, साहित्य सिर्जना गरिरहनुभएका, साहित्यको क्षेत्रमा चिरपरिचित र सक्रिय नन्दलाल आचार्यजीले सिर्जना गर्नुभएको यो उत्तर लघुकथा विप्लव पनि मैले वाचन गरेर यहाँहरूलाई सुनाएँ। त्यसमा स्रोत लघुकथाकार पुण्य कार्कीजीले पनि टिप्पणी गर्नुभएको छ पोस्टमा। मैले हजुरको उत्तर कथा पढेँ, बेजोड छ सर भनेर उहाँले नन्दलालजीले लेख्नुभएको उत्तर लघुकथालाई सराहना गर्नुभएको छ। साँच्चै त्यसपछिको अवस्था, उनले आत्महत्या गर्नुपर्ने अवस्था के कारणले आएको छ भनेर उहाँले त्यसलाई स्रोत कथालाई अझै अर्को भागमा लगेर जीवन्त बनाउने प्रयत्न गर्नुभएको छ। यो एउटा नयाँ सिद्धान्तको रूपमा लघुकथा पाठ्य सर्वदृश्यको सम्पत्तिको रूपमा पनि हामीले पञ्चाल कथा र उत्तर लघुकथालाई लिएका छौँ, जसको सिद्धान्तकार नन्दलाल आचार्यजी हुनुहुन्छ। हामीले भन्दै आएको, हामीले लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानलाई चाहिने विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको एउटा सङ्गम मञ्चको रूपमा पनि निर्माण गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै क्रममा अन्य मातृभाषाका लघुकथाहरू पनि हामीले वाचन गरिरहेका छौँ। यस क्रममा मैले एउटा मैथिली लघुकथा पनि आज फेरि वाचन गर्नेछु। योभन्दा अगाडि केही टिप्पणीहरू म सरस्वती वाचन गर्न चाहन्छु। एन्जेल निलुले नन्दलाल आचार्य सरलाई पनि धेरै धन्यवाद भनेर लेख्नुभएको छ। हेम पोखरेलजीले स्रोत लघुकथा र उत्तर लघुकथा दुईवटा नै दमदार लघुकथा भनेर टिप्पणी गर्नुभएको छ। हेम पोखरेल सरलाई र एन्जेल निलुलाई यो टिप्पणीका लागि हार्दिक आभार छ। प्रतिमा देवजी मैथिली साहित्य परिषदकी साहित्यकार, साहित्यमा अभिरुचि राख्नुहुने प्रतिमा देवजीले लेख्नुभएको छ। हार्दिक नमस्कार सम्पूर्ण आदरणीयमा भनेर लेख्नुभएको छ। उहाँलाई पनि हार्दिक नमस्कार छ र भव्य स्वागत छ। सञ्जय शर्मा प्याप्सनको सचिव, सामुदायिक सेवा केन्द्रका सचिव, निजी विद्यालयका संस्थापक प्रिन्सिपल हुनुहुन्छ। उहाँ पनि लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको लाइभ फेसबुकमा हुनुहुन्छ। उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। रञ्जिता रिजाल पनि हेरिरहनु भएको छ। अधिवक्ता रञ्जिता रिजालजीलाई पनि भव्य स्वागत गर्न चाहन्छु। म अहिले फेरि अघि घोषणा गरे अनुरूप मैथिली लघुकथा चाहिने वाचन गर्न गइरहेको छु। मैथिली लघुकथा जसलाई करुणा झाले लेख्नुभएको छ, जसको शीर्षक छ सोच। करुणा झा के जीवनदान मैथिली लघुकथा संग्रह से लेने छी हम ये लघुकथा, जैमें करुणा झा के संकलन, अनुवाद आ संपादन अछि। हम वाचन करेले जा रहल छी। लघुकथा एहि किस्म से आगा बढ़ैया। अस्पताल के इमरजेंसी वार्ड के बाहर ओकर शुभचिंतक के भीड़ लागल छल। एक कोन में एकटा मलिन मौलायल मन सन के एक कन्या चुपचाप ठाड़ भ हिचक के कांद रहल छल। घायल युवक के संगाई भेल छल ओहि कन्या से। वो युवक मोटरसाइकिल एक्सीडेंट में घायल भेल छल। वार्ड के बाहर घायल युवक के पड़ोस के बुढ़िया सेहो छल। जिज्ञासा में आयल। तखने सर्जन बाहर निकलल। सब कियो घबरायल नजर से डॉक्टर दिस ताकै लागल। थैंक्स गॉड, वंडरफुल,
एतेक भयानक एक्सीडेंट के बावजूद जान बच गेला। केहन कुलक्षण आयल अछि, एकर पढ़ते देरी परसू सगाई भेल आ आइ एक्सीडेंट। केहन कर्म जरल ई। पड़ोसिन बुढ़िया बाजल। तखने ओहि कन्या के भाभी साउस आगू बढ़ कन्या के अपन छाती से लगा लेलक आ बाजल, एकरे पेड़ के महिमा त अछि जे आइ हमर बेटा के जान बच गेल। लौकथा संपन्न भेल। एहिमे दुई किसिम के सोच छै। ओहि अनुरूप लौकथा के आदि मध्य अंत्यम बड़ नीक से समापन भेल अछि। आ लौकथा के शीर्षक सोच वो बड़ सुंदर ढंग से सार्थक भेल अछि। एहिमे दुई किसिम के सोच अछि, ओकर बारे में हम कहबे करब। ओहिसे पहिने हमरा लागैया एकरा नेपाली में सेहो अनुवाद करे पड़त, कियाकि हमरा के पाठक सब, श्रोता सब नेपाली भाषियों सब छथि, मैथिली भाषियों सब छथि, आनो भाषी सब छथि। मैथिली भाषी सब तो जरूर लौकथा के आशय उद्देश्य संपूर्ण बुझ गेला, लेकिन आन भाषी सब के नेपाली में कहब तब स्पष्ट होत। कुछ कुछ तो जरूर बुझल है। ओकरा स्पष्ट करे के लेल हम एकर नेपाली में अनुवाद करक चाहै छी। नेपाली में अनुवाद एहि किसिम से छै। शीर्षक सोचे अछि, अस्पताल को इमरजेंसी वार्ड में बाहिर उसको शुभचिन्तकहरूको भीड़ लागेको थियो। एउटा कुनामा एउटा अँध्यारो अनुहार लगाएर एउटा कन्या कुमारी चुपचाप उभिएकी थिइन् र रोइरहेकी थिए। घाइते युवकको केही कन्यासँग विवाह हुने कुरा थियो र कुरा छिनिएको थियो। ती युवक मोटरसाइकलको दुर्घटनामा परेर घाइते भएका थिए। वार्डबाट बाहिर घाइते युवकको छिमेकीहरू पनि आएका थिए। त्यही छिमेकी मध्ये एकजना वृद्धा महिला पनि जिज्ञासाका लागि आएकी थिइन्। त्यही बेला सर्जन बाहिर निक्ल्यो र सबजना निकै भयग्रस्त भएर डाक्टरतर्फ हेर्न थाले। डाक्टरले थ्याङ्क्स गड, वन्डरफुल भन्दै यति ठुलो डरलाग्दो दुर्घटना भएर पनि ज्यान बच्यो भनेर उनले भगवानलाई धन्यवाद दिए। कस्तो कुलक्षणी अलक्षणी आइछिन्, यसको खुट्टा पर्न पाएको छैन भनेर वृद्धा कराउन थालिन्। 2 दिन अघि मात्र बिहेको कुरा छिनियो, आज दुर्घटना भयो। कस्तो कर्म फुटेको रहेछ। छिमेकीको वृद्धा ज्येष्ठ नागरिकले यसरी बोल्नुभयो। त्यही बेला कन्याको हुनेवाला सासू अगाडि आउनुभयो र कन्यालाई आफ्नो छातीमा टाँस्नुभयो र भन्नुभयो, यसैको खुट्टा घरमा पडेको कारणले त आज मेरो छोराको ज्यान बच्यो। कथा समाप्त। यहाँ छिमेकी बुढियाको सोच र हुनेवाला सासूको सोचको अन्तर देखिएको छ। त्यही दुर्घटनामा एउटाले नकारात्मक ढङ्गले हेर्नुभयो र
दोष चाहिँ नि त्यो महिलालाई, कन्यालाई, जोसँग बिहे हुनेवाला थियो उसलाई दिनुभयो। अर्कोतर्फ त्यही अर्की महिला जो उनको हुनेवाला सासू हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यत्रो ठुलो एक्सिडेन्टका बावजुद पनि छोरो बाँचेको कारण चाहिँ नि यही हुनेवाला बुहारीको कारणले गर्दाखेरि बाँचेको भनेर धन्यवाद दिइन् र अङ्गालोमा बाँधिन्। र यहाँ सोचको फरक देखाइएको छ। एउटा नकारात्मक सोच, एउटा सकारात्मक सोच, एउटै घटनालाई हेर्ने दृष्टिकोण फरक छ र यही फरकका कारणले गर्दा यो लौकथा उत्तम बनेको छ। ललिता झा पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत छ, भव्य स्वागत छ। ललिता झाले नमस्कार भनेर लेख्नु भएको छ। एन्जेल निलुले बहुत निक सकारात्मक सोच, बहुत बहुत बधाई म्याडम के भनेर लेख्नु भएको छ। हार्दिक धन्यवाद यो टिप्पणीका लागि। इन्दिरा चापागाईजी पनि आउनु भएको छ। नमन पोखरेल सर लगायत सम्पूर्ण लौकथाकारहरूमा भनेर लेख्नु भएको छ। ढिलै भए पनि जोडी है भनेर भन्नुभएको छ इन्दिरा चापागाई म्यामलाई पनि हार्दिक र भव्य स्वागत गर्न चाहन्छु। हजुरहरूको गरिमामय उपस्थितिका कारणले गर्दा हाम्रो लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको यो फेसबुक पेजको आजको प्रस्तुति वाचन पनि गौरवमय बनेको छ। यहाँलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ इन्दिरा चापागाई ज्यू। ढिलै भए पनि जोडिनु भयो, यसका लागि हाम्रो तर्फबाट धन्यवाद नै छ, आभार नै गर्दछौँ। हामीले युट्युबमा पनि राख्ने गरेका छौँ र यसलाई फेसबुक पेजमा लाइभ नभए अप्रत्यक्ष ढङ्गले पनि यसमा हाम्रो सङ्ग्रहित रहन्छ, त्यसलाई पनि सुन्न सक्नुहुनेछ र लाइभमा पनि सुन्न सक्नुहुनेछ। पछि युट्युबमा पनि भएर केही बेरमै युट्युबमा पनि यसलाई सङ्ग्रह गरेर हामीले राख्नेछौँ, त्यसलाई पनि फेरि हेर्न सक्नुहुनेछ। सम्पूर्णमा हार्दिक नमस्कार भन्दै तोयना सुवेदीजी पनि आइपुग्नु भएको छ। उहाँले अर्को पनि टिप्पणी लेख्नु भएको छ। सब संस्थामै र विशेष वाचकमै हार्दिक प्रणाम ऐस भनेर लेख्नु भएको छ। तोयना सुवेदीजी के हम गोड लाग चाहन्छु, हार्दिक प्रणाम कर चाहन्छु, नमस्कार भन्न चाहन्छु। सबैमा नमस्कार छ। सबै स्रष्टाहरूमा, वाचकहरूमा, श्रोताहरूमा हामीलाई माया गर्नुहुने, यति धेरै स्नेह दिएर सबैभन्दा महत्त्वपूर्ण अमूल्य समय दिनुहुने यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हार्दिक आभार व्यक्त गर्नेसँगै म चौथो लौकथा पनि वाचन गर्न चाहन्छु। केही टिप्पणीहरू छन् भने म फेरि पनि पढ्न चाहन्छु। चौथो र पाँचौँ कथा पनि सोचसँगै सम्बन्धितहरू छ। चौथो लौकथा कमजोरी शीर्षकको लौकथा छ, जसलाई राजकुमार कार्कीजीले लेख्नु भएको छ। हाम्रै लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानका वाचक सदस्य राजकुमार कार्कीजीको आज धेरै दिनपछि, अरूहरूले त वाचन गरिरहनु भएको होला, मैले आज धेरै दिनपछि उहाँको लौकथा वाचन गर्ने मौका मिलेको छ। छनौटमा परेको छ। राजकुमार कार्कीजी धेरै दिनदेखि टाढिनु पनि भएको छ। उहाँलाई चाहिँ नि आउन हुनका लागि पनि नियमित रूपमा आउन, टिप्पणी गर्न पनि हार्दिक आभार गर्न चाहन्छु। आज यो प्रविधिमा अलिकति हामी कमजोर नै छौँ, त्यही कारणले गर्दा कतिपय कुराहरू मिलाउनलाई गाह्रो भइरहेको छ। मैले राजकुमार कार्कीजीको कमजोरी शीर्षकको लौकथाको कुरा गर्दै थिएँ। लौकथा यसरी सुरु हुन्छ। प्रगति र उन्नतिको शिखर चुमेर पनि मानिस आफू शान्त हुन सकेन। उसमा अहमता बढेको थियो। ऊ हरेक कुरामा कमजोरी देख्थ्यो। अरूको कमजोरी औँल्याएर आफू महान हुने उसको बानी उसैका लागि घातक सिद्ध भएको थियो। कमजोरी खोज्ने क्रममा मानिस एक दिन गुलाबको बोटमा पुग्छ। गुलाबको फुलको आनन्द लिँदै भन्छ, गुलाब तिमी सुन्दर छौ, तर तिमीमा एउटा कमजोरी छ भन्दै रोकिन्छ। गुलाबले उत्सुक हुँदै सोध्छ,
के हो त्यो कमजोरी? मानिस भन्छ तिम्रा तिखा काँडाहरू तिम्रो कमजोरी हो भन्दै अगाडि बढ्छ। बगैँचामा कराइरहेको कोइली नजिकै पुग्छ। कोइलीको स्वरको तारिफ गर्दै भन्छ, कोइली तिम्रो स्वरमा क्या जादु छ, तर के गर्नु एउटै कमजोरी भन्दै रोकिन्छ। कोइली हतारिँदै, के होला त्यो भन्नुस् न। मानिस तिमी कालो छौ, कालो पनि तिम्रो कमजोरी हो भन्दै अगाडि बढ्छ। ऊ अब सागरको किनारमा पुग्छ र भन्छ, क्या विशाल, कति विराट र कति निश्चल छौ तिमी। सागर तारिफ सुनेर सागर मक्ख परेको हुन्छ, तर के गर्नु तिम्रो एउटा कमजोरी रहेछ। सागर झस्किँदै, के हो त्यो भने? मानिस तिमी नुनिलो छौ भन्दै कमजोरीको खोजीमा अघि बढ्छ। गुलाब, कोइली र सागर तीनैजनालाई सल्लाह गरेर मानिस फर्कने बाटोमा कुरेर बस्छन्। आफू सबभन्दा चलाक र काबिल साबित भएकोमा खुसी हुँदै फर्कँदै थियो, पछाडिको आवाजले झस्क्यो। सागर, गुलाब, कोइली एकै स्वरमा भन्दै थिए, हामीले नि तिम्रो कमजोरी देख्यौ नि। मानिस आत्तिँदै, म ठिकठाक छु, ममा के छ त्यस्तो भन्दै हडबडाउँछ। फेरि तीनैजना एकै स्वरमा, यही त तिम्रो कमजोरी हो, अरूको कमजोरी देखे आफ्नो कमजोरी नदेख्ने, अरूको कमजोरी देख्ने आफ्नो कमजोरी नदेख्ने। मानिस लाजले रातो हुन्छ। यो लघुकथा राजकुमार कार्कीजीले 78/4 गते नै लेख्नु भएको, तर हाम्रोमा भर्खरै पोस्ट गर्नुभएको छ। कटारी 1 उदयपुर निवासी राजकुमार कार्कीजी शिक्षण पेसामा हुनुहुन्छ र साहित्यका धेरै विद्याहरूमा कलम चलाउँदै आउनुभएको छ। राजकुमार कार्कीजीले यस्तै सुन्दर ज्ञानवर्धक लघुकथाहरू लेखिरहनुहुनेछ र हामीले वाचन गर्न पाइरहनेछौँ भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ। ललिता झा आइपुग्नु भएको छ, पुनम पोखरेलजी पनि आइपुग्नु भएको छ। दुवैजना लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानका वाचक पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हार्दिक अनि भव्य स्वागत छ। अहिले भर्खर वाचन गरेको लघुकथामा चाहिने लघुकथा फेसबुक पेजमा केही साथीहरूले टिप्पणी पनि गर्नुभएको छ। घनश्याम पण्डितजीले उपदेशमूलक लेख बधाई छ भनेर लेख्नु भएको छ भने नीरज कोइरालाजीले राम्रो उपदेशात्मक लघुकथा भनेर सुझाव पनि दिनुभएको छ। अन्त्यमा संवादपछिको अंश हटाउने लगायत केही खँदिलो पार्न सके सुनमा सुगन्ध बन्छ भन्ने व्यक्तिगत धारणा उहाँले दिनुभएको छ। नीरज कोइरालाजीलाई पनि म हाम्रो लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानको फेसबुक पेजमा हेरिरहनु भएको छ भनेर मैले यहाँ देखिरहेको छु। उहाँको नाम वाचिङ भनेर आइरहेको छ। भव्य स्वागत गर्न चाहन्छु नीरज कोइरालाज्यू। सुनसरीको इटरीमा शिक्षण पेसा गरेर साहित्य सिर्जनामा लागिरहनु भएको छ। नीरज कोइरालाजीलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ। उहाँले दिनुभएको अत्यन्तै घटलाग्दो सुझावलाई लघुकथाकार राजकुमार कार्कीले एक्सेप्ट पनि गर्नुभएको छ र सच्याउने प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसै गरी धनकबहादुरले पनि सन्देशमूलक कथा, चन्द्रमाको पूजा गर्ने मान्छे हुन्, गीत कविता कोर्ने पनि मान्छे हुन्, तर त्यही चन्द्रमामा दाग देखाउने पनि तिनै मान्छे हुन् भनेर लघुकथाको टिप्पणी गर्नुभएको छ।
जहाँ मवाद लागू हुन्छ त्यहाँ मपाइत्व हाबी हुन्छ भनेर जय होस् भन्दै लेख्नु भएको छ। सोमप्रसाद सुवेदीले पनि दामी भनेर टिप्पणी गर्नुभएको छ भने जयरामजीले भेरी नाइस भनेर टिप्पणी गर्नुभएको छ। लौकथा पोस्ट भएका मैले राजकुमार कार्कीजीको लौकथा सँगसँगै टिप्पणीहरू पनि मैले प्रस्तुत गरेँ। साँच्चै कथा सन्देशमूलक छ। हामी अरूको कमजोरी देख्छौँ तर आफ्नो कमजोरी देख्न त के सुन्न पनि चाहँदैनौँ। प्रशंसाका भोका भएका छौँ मानिसहरू। यसैलाई सन्देश दिने ढङ्गले लौकथा लेख्नु भएको छ। सोच यहाँ मान्छेको सोचमा राम्रो व्यङ्ग्य प्रहार गर्नुभएको छ। यति मिठो लौकथाका लागि राजकुमार कार्कीजीलाई आभार व्यक्त गर्न चाहन्छु। म अब 5औं लौकथा पूजा शीर्षकको लौकथा खगेन्द्र बस्यालजी सरले लेख्नुभएको लौकथा हो। खगेन्द्र बस्याल सर नियमित श्रोता हुनुहुन्छ। नियमित ढङ्गको हाम्रो लौकथा पोस्टमा आफ्ना लौकथाहरू पोस्ट गरिरहनुहुन्छ र हामीलाई वाचन गर्ने अवसर दिइरहनुहुन्छ। अस्ति मात्रै निरजजीसँग उहाँको साक्षात्कार पनि भएको छ। लौकथा पाठ्य सर्वदृष्टि प्रतिष्ठान मार्फत निकै ज्ञानवर्धक र जान्नै पर्ने कुराहरूका बारेमा र ऊर्जा दिने ढङ्गको कुराहरू सुन्न पायौँ। यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँको लौकथा पूजा शीर्षकको लौकथा वाचन गर्न चाहन्छु। पूजा लौकथा यसरी अगाडि बढ्छ। सँगै पढेका सरिता र कविता धेरै वर्षमा भेट हुँदा केही बेर अङ्गालोमा बाँधिएर रोए। सन्चो बिसन्चोको औपचारिकतापछि कुराकानी अगाडि बढ्यो। सरिताले भनिन्, बिहान बेलुकी खाना पकाउनुका अतिरिक्त अरू समय कसरी बिताउने गरेकी छेउ? कविताले भनी, बिहान भगवानको पूजा गर्दा 2 घन्टा बित्छ, बेलुकी पनि 1 घन्टा जति लाग्छ। मलाई भगवानको पूजा गर्दा निकै शान्तिको आभास हुन्छ। घरमै पूजा गर्ने भएकोले मन्दिरतिर भने कहिलेकाहीँ मात्रै जान्छु। उनले भनिन्, सासु ससुरा हुनुहुन्न र? उसले भनी, मेरो दबाबमा दुवैलाई वृद्धाश्रम पुर्याएका छौँ। किन पाल्ने ती बुढाबुढी? उनीहरूलाई थन्को लगाएपछि अहिले हाई सन्चो भएको छ। अनि तिम्रो कसरी बित्ने गरेको छ बिहान बेलुकीको समय? उनले भनिन्, मैले त सासु ससुरालाई देवी देवता ठान्छु। उहाँहरूको सेवा नै सक्कली पूजा महसुस गर्दछु। उहाँहरूले विगतमा गरेको कर्मले नै हामी यसरी खुसीले बाँच्न हाँस्न पाएका छौँ। उहाँहरूले भन्नुहुन्छ, हामीले बुहारी होइन देवी पाएका छौँ। हाम्रो उहाँप्रतिको माया सम्मान देखेर मेरा छोराछोरी पनि भन्ने गर्छन्, तपाईँहरूको जस्तै अरूको पनि भित्री आँखा खुलेको भए यो समाज स्वर्गभन्दा कम हुने थियो त। बाबुआमाले जे गरे त्यसको प्रभाव छोराछोरीमा परिहाल्छ नि। मेरो भनाइको आशय बुझ्यौ नि कविता? भनेर कथा समाप्त भएको छ। तिलोत्तमा 9 रूपन्देही निवासी खगेन्द्र बस्याल सरले साउन 29 गते अर्थात् आजै मात्रै हाम्रो लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट गर्नुभएको लौकथा मैले वाचन गरेँ। यसमा पनि सोचकै कुरा छ। आज वाचन गरेका लौकथाहरू अधिकांश मान्छेको सोचका बारेमा छ।
फरक फरक सोचका मानिसहरूको बारेमा कुरा छ। निरज कोइरालाजीले अभिवादन भाइ भनेर लेख्नुभएको छ र अर्को फेरि टिप्पणी गर्नुभएको छ, साह्रै मिठो सन्देशमूलक लघुकथा खगेन्द्र बस्याल सरको भनेर लेख्नुभएको छ। हार्दिक धन्यवाद र अभिवादन। जाहिर हुसेनजी पनि सप्तकोशी फतेपुरबाट दाई नमस्कार अभिवादन भन्दै आइपुग्नु भएको छ, हेरिरहनु भएको छ। दुर्गा ढुङ्गेलजी पनि हेरिरहनु भएको छ, अम्बिका दितालजी हेरिरहनु भएको छ। सबै लाई भव्य स्वागत गर्दैछु। साँच्चै यो लघुकथा सन्देशमूलक छ। खगेन्द्र सरले सरिता र कविताको बिचमा को फरक देखाउँदै हामीले जस्तो गऱ्यौँ हाम्रा छोराछोरीले पनि जस्तो देख्छन् हामीलाई त्यस्तै गर्छन् भन्ने सन्देशसँगै सजग पनि गराउनु भएको छ, भित्री आँखा खोल्नु भएको छ। लघुकथाको अन्त्यमा बाबुआमाले जे गरे त्यसको प्रभाव छोराछोरीमा परिहाल्छ नि, मेरो भनाइको आशय बुझ्यौ नि कविता भनेर कथाको समाप्त भएको छ। पक्कै पनि सरिताको भनाइको आशय कविताले बुझेको हुनुपर्छ। हामीले चाहिँ नि बुझ्यौँ, हाम्रा श्रोताहरूले पनि बुझ्नुभयो होला कथाको लघुकथाको आशय, कविताको मार्फत लघुकथाको आशय यहाँ स्पष्ट ढङ्गले बुझाउनु भएको छ। यसको आदि मध्य अन्त्य र निकै कौतूहलतावश रूपमा सुरुवात हुँदै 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 अन्त्यमा सकारात्मक सन्देश दिँदै मानिसलाई ऊर्जा भर्ने ढङ्गको समापन भएको छ। रूपन्देही तिलोत्तमा 9 सरस्वती पथ निवासी हाम्रा अग्रज खगेन्द्र बस्याल सरलाई यति मिठो लघुकथाका लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै लघुकथाहरूमा का उठान सङ्घर्ष विकास हेर्दाखेरि अत्यन्तै उपयुक्त र आवश्यक ठाउँमा शब्दहरू खदिला छन्। यसको उत्सर्ग सङ्घर्ष ह्रास र समापन पनि झड्केदार भएको छ। कथावस्तुमा आवश्यक पात्रहरू मात्रै राखिएका छन्, अत्यन्तै थोरै पात्रहरू राखेर कथाहरू समावेश गरिएको छ। परिवेशको पनि उपयुक्त ढङ्गले राखिएको छ र सबै लघुकथाहरू सकारात्मक ढङ्गले ऊर्जा दिने ढङ्गले समापन भएको छ। यसका लागि सबै लघुकथाकारहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दाई नमस्कार अभिवादन भन्दै जाहिर हुसेनजी आउनुभएको छ, हार्दिक भव्य स्वागत। गोर लागै छिए भनेर निरज कोइरालाजीले पनि लेख्नु भएको छ। हमू गोर लागा चाहे छिए, प्रणाम सेवा करे चाहे छिए, सेवारो सब जोजलपा प्रणाम अभिवादन सबै ढङ्गको नमस्कार भन्न चाहन्छु। साह्रै मिठो सन्देशमूलक भनेर टिप्पणीहरू गर्नुभएको छ। सबै टिप्पणीकर्ता लघुकथाकारहरू श्रोताहरू टिप्पणीकर्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको 279औं श्रृङ्खलाको क्रम यहीँ टुङ्गिएको जानकारी गराउँदै म यहाँहरूबाट आजका लागि ओझेल पर्न चाहन्छु। लघुकथा दिवस आउँदैछ। सबैले लघुकथा दिवसको अवसरमा आफ्नो आफ्नो ढङ्गले तयारी गरिरहनु भएको छ। मैले पनि एउटा आग्रह बिसाउन चाहेँ यहाँहरू सबैमाझ। कम्तीमा लघुकथा दिवसका दिन 14औं लघुकथा दिवस मनाउँदैछौँ भदौ 5 गते। उक्त दिवसका दिन सबैजनाले उत्कृष्टभन्दा उत्कृष्ट लघुकथा सिर्जना गरेर लघुकथा पाठ्य सर्भिस दृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गरिदिनु हुनेछ। कम्तीमा यति गऱ्यौँ भने पनि लघुकथा दिवस चाहिँ सार्थक रूपले मनाउन पाएको भन्ने एउटा सन्देश जानेछ र लघुकथाको क्षेत्रमा एउटा महत्त्वपूर्ण एउटा पाइलो हुनेछ भन्ने मैले आग्रह बिसाउँदै आजलाई शुभरात्रि भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि, नमस्कार, हार्दिक धन्यवाद।